यो शिविर त मेरो लागि एउटा बहाना जस्तो मात्रै हो है, तर मलाई सबभन्दा ठुलो कुरो आफ्नो भीर पाखालाई हेर्ने नै मेरो ठुलो अवसर हो। काबेली, तमोर, यस्तो राम्रो राम्रो खोलाहरू छ, पाथिभारा है, देशभरि अन्तर्राष्ट्रिय क्षेत्रमा कञ्चनजङ्घा संसारको तेस्रो हाइएस्ट माउन्टेन, यहाँको रेड पान्डा, यहाँको स्नो लेपर्ड, अनि खोलाङचुङगोलाको देखि छुलिङ मोनास्ट्री, यस्तो यस्तो कुरालाई हामीले प्रबन्धन गर्नुपर्छ। यहाँको जनताको सुख शान्ति आर्थिक जनतालाई कसरी स्वास्थ्य शिक्षाबाट अगाडि लिएर जाने र आफ्नो जन्मेको आफू हुर्केको सानोमा हुर्केको ठाउँ भनेको सबैलाई माया लाग्छ हेर्नुहोस् अघि, अनि मलाई पनि त्यो मायाले तानेर ल्याउँछ है। र म आफ्नो ठाउँमा बसेर मेरो आफ्नो ओलाङचुङको मात्रै होइन, यो ओलाङचुङ, गुन्सा, याङमाङ, अब यहाँ हेलुक, तापेथोक, लेलेप अनि ताप्लेजुङ जिल्ला, सम्पूर्ण जिल्लालाई मेरो केही मात्रामा दायित्व छ जस्तो लाग्छ। प्रभावहीन होइन, प्रभावशाली हुनुपर्छ र जनतामुखी हुनुपर्छ है, र ठाउँ ठाउँमा पुग्नु पर्यो। अब अहिले हाम्रो देशको आफ्नै स्थिति पनि कस्तो छ भने तरुण मान्छेहरू सबै बाहिर गएका छन्, बुढाबुढीहरू मात्रै छन् हेर्नुहोस्, साह्रै दुःख लाग्ने है अघि। त्यही पनि यति राम्रो ठाउँ छ यो ठाउँमा है, यो ठाउँमा, यो ठाउँलाई हामीले विश्वमा है फेरि एकचोटि रिभाइभ गरेर यो पूर्वी क्षेत्रलाई, मेरो आफ्नो भित्रको इच्छा चाहिँ के छ भने यो पूर्वी भेगलाई एकचोटि फेरि यो संसारको पर्यटन क्षेत्रमा, मार्ग क्षेत्रमा एकदम म्यापमा मलाई राख्ने एउटा इच्छा छ। मलाई मेरो पिताजीले म 7 वर्षको उमेरमा गोलाबाट दार्जिलिङ पढ्नु लिएर जानुभयो। त्यति बेला म 7 वर्षको उमेरमा गोलाबाट हामी दार्जिलिङ पुग्दाखेरि ठ्याक्क 15 दिन हिँडेको यो बाटो, यो तपाईँको यहाँबाट यो तापेथोक, मितलुङ अनि ताप्लेजुङ, त्यसपछि फालेलुङ डाँडा, काबेली खोला क्रस गरेर है यो बाटो बहुत त्यति बेला धेरै गाह्रो थियो। नेपालका नागरिकहरूमध्ये हालसम्मकै सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय पुरस्कार प्राप्त गर्ने विश्वविख्यात वरिष्ठ नेत्र चिकित्सक डाक्टर सन्दुक क्रुइटले गत शनिबारबाट आफ्नै जन्मगाउँ ताप्लेजुङको फक्ताक्लुङ गाउँपालिकामा शल्यक्रियासहितको आँखा शिविर सुरु गरे। डाक्टर रुइतको जन्मगाउँ फक्ताक्लुङ गाउँपालिकाको वडा नम्बर 7 ओलाङचुङगोला हो। आफू जन्मे हुर्केको ठाउँको माया सबैलाई लाग्छ, मलाई पनि त्यो मायाले तानेर बेला बेलामा जन्मे हुर्केको आफ्नै गाउँमा ल्याउँछ, गृह जिल्ला ताप्लेजुङ पुगेका डाक्टर सन्दुक क्रुइटले भने। जन्मगाउँ ओलाङचुङगोला प्रस्थान गर्नुअघि फक्ताक्लुङ गाउँपालिकाको तोपेथोकमा आयोजित आँखा शिविरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै जन्मभूमिप्रति आफ्नो छुट्टै दायित्व समेत रहेको बताए। सानो छँदा मनभरि गाउँको माया र सम्झनाको भारी बोकेर उज्यालो भविष्यको लागि गाउँ छोडेका डाक्टर सन्दुक रुइत जिम्मेवारी र दायित्वका भारी बोकेर यति बेला गृह जिल्ला पुगेका हुन्। आँखा रोग विशेषज्ञ भएपछि विभिन्न समयमा यहाँ आएका डाक्टर रुइत हालै विश्व प्रतिष्ठित ईसा अवार्ड प्राप्त गरेपछि पहिलो पटक सोमबार आफ्नो जन्मथलो ओलाङचुङगोलामा पुगेका हुन्। उनी लेलेपको किला डाँडाबाट पैदलै हिँडेर आफ्नो गाउँमा पुगेका थिए। हजारौँको आँखामा ज्योति दिएका डाक्टर रुइतलाई राज्यको नजर आफ्नो जिल्लाको भिरपाखा दूर दराजका गाउँमा नपुग्दा भने दुखी भएका छन्। सपना झैँ लाग्छन् गाउँघरका पहाड, अनि विगत 7 वर्षको हुँदा उनका बुबाले डाक्टर सन्दुकलाई पढाउन 15 दिन लगाएर दार्जिलिङ पुर्याएका। उनलाई त्यो बेला लेलेप, टोपेथोक, मितलुङ, ताप्लेजुङ बजार, 5 थर हुँदै दार्जिलिङ जाँदाको क्षण अलिअलि याद छ। बाटोमा हिँड्दै गर्दा उनका बुबाले माथि माथिका डाँडा हेर्दै विभिन्न नाम लिएर देखाएका गाउँ सम्झिँदा मनमा नै सपनामा बसेका ठाउँहरू जस्तो लाग्ने उनले सुनाए। आँखा शिविरमा आँखा जाँच गराउन टोपेथोकमा आएकाहरूलाई गाउँ सोधी सोधी जाँच गरिरहेको देखिन्थ्यो। आँखा उपचारमा आएकाले आफ्नो गाउँको नाम सुनाउँदा सानैमा आफ्ना बुबाले सुनाएको ठाउँको नाम याद आयो। पहिले ती ठाउँहरू विकट थिए, मुस्किलले हिँड्न पर्थ्यो, अहिले केही ठाउँमा गाडी पुग्ने सडक रहेछ।
कतिपय बिरामी मुस्किलले हिँडेर टाढा टाढाबाट आउनु भएको पाए डाक्टर रुइतले भावुक हुँदै भने। उस बेला गाउँमा जाने पैदल बाटो पनि त्यति सहज थिएन। गाउँमा बिजुली टेलिफोन पुरै भएन। याक चौरी पालन जडीबुटी सङ्कलन मुख्य पेसा थियो। गोलावासीले तिब्बतमा आफ्ना उत्पादन बेचेर नुन तेल र खाद्यान्न लगायत अन्य सामान ल्याउने गर्थे। त्यो बेला यहाँका नागरिकको दुःख सम्झिँदा गाउँमा अझै पनि त्यति सहज र सुविधा नहोला भन्ने उनलाई लाग्ने गरेको छ। त्यसैले पनि आफू जहाँ पुगे पनि आफ्नो गाउँघर हन्त र यहाँका बासिन्दाको सम्झना उनलाई आइरहन्छ। उनलाई विश्वका गरिबहरूका लागि आँखाका देवताका रूपमा लिने गरिन्छ। उनले 1,00,000भन्दा बढी मानिसको आँखाको ज्योति पुनस्थापित गरेको बताइन्छ। विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय पुरस्कारबाट पुरस्कृत उनी पछिल्लो पटक प्रतिष्ठित ईसा अवार्डबाट सम्मानित भएका छन्। झन्डै 30 दशकको गाउँमा फर्किएर ज्योति दिएकामा उनीप्रति गाउँले खुसी व्यक्त गरे। यस्तै शिविरमा 2,400 बढीले आँखाको जाँच तथा उपचार सेवा लिएका छन्। 4 जनाको भने जटिल समस्या देखिएकाले तिलगङ्गा आँखा अस्पतालमा उपचारको लागि सिफारिस गरिएको बताइएको छ। बिरामीलाई शल्यक्रिया गरिने स्थान, तोपे थोकसम्म आउन जान गाडीको व्यवस्था भने गाउँपालिकाले मिलाइएको थियो। आफ्नै गाउँठाउँमा जन्मे हुर्किएको छोराकै हातबाट उपचार गर्न पाउँदा स्थानीयवासी हर्षित देखिन्थे। दूरदराजका गाउँमा निशुल्क नेत्र शिविर सञ्चालन हुँदा यहाँका धेरै नागरिकले आँखा देख्न पाउँदा नयाँ जीवन पाएको बताएका छन्। डाक्टर सन्दुक रुइत तमोर खोलाको शिरमा रहेको ओलाङचुङ गोलामा हुर्किए, जहाँ पुग्न अहिले पनि जिल्ला सदरमुकामबाट 2 दिन लाग्छ। बुबा सोनाम नेपाल तिब्बत बीच नुन चामल घोडा च्याङ्रा व्यापार गर्दथे। बुबाका 6 मध्ये 3 छोराछोरी पहिलैमा बिते। डाक्टर बन्ने सपना भएका उनी जन्मस्थान ताप्लेजुङको ओलाङचुङ गोलाबाट 15 दिन हिँडेर दार्जिलिङ पढ्न पुगे। यहाँको मिसनरी स्कुल सेन्ट रोबर्ट्समा भर्ना भए। सन् 1962 चीन भारत बीच सीमा युद्ध भयो र ती युद्धसँगै दार्जिलिङका स्कुल बन्द भए। उनलाई बुबाले काठमाडौँ ल्याउनुभयो र सिद्धार्थ वनस्थली स्कुलमा भर्ना गरिदिनुभयो। सन् 1970 सिद्धार्थ वनस्थली स्कुलबाट पहिलो श्रेणीमा सेल्फी पास भए। रिचन्द्रमा आइएससी पढेपछि छात्रवृत्ति कोटामा एमबिबिएस पढ्न भारतको लखनऊ स्थित किङ जर्ज मेडिकल कलेज पुगे। एमबिबिएस पास गरेपछि नेपाल फर्के र वीर हस्पिटलमा जनरल फिजिसियनका रूपमा 3 वर्ष बिताए। फेरि भारत गए र अल इन्डिया इन्स्टिच्युट अफ मेडिकल साइन्समा एमडी पढ्न थाले। 3 वर्ष एम्समा पढेपछि 1984 नेपाल फर्किए र त्रिपुरेश्वर आँखा अस्पतालमा जागिर भए। त्रिपुरेश्वर आँखा अस्पतालमा 8 वर्ष काम गरेपछि 1987 1 वर्षीय अध्ययन गर्नको लागि अस्ट्रेलिया गए। अस्ट्रेलियामा बसेकै बेला उनलाई अमेरिका युरोप अस्ट्रेलियाबाट पनि कामको लागि प्रस्ताव आयो। उनले ती प्रस्तावहरूलाई हेरेनन्। उनी नेपालमै फर्किए। उनले एउटा आँखा अस्पतालको सपना देखेका थिए, जसलाई अस्ट्रेलियाका डाक्टर हलोजले साथ दिए। यो अस्पताल खोल्न अस्ट्रेलिया स्थित फ्रेड हलोज फाउन्डेसन अनि नेपालका समाजसेवी तथा साहित्यकार जगदीश घिमिरे, कलाकारहरू मदन कृष्ण र हरिवंश, उद्यमी रविन्द्र श्रेष्ठ, श्रीहित घिमिरे, उद्योगपति दिवाकर गोल्छा, सगरमाथा आरोही शम्भु तामाङ र डाक्टर रिता गुरुङ लगायतको साथ मिलेको थियो। यसरी 1994 जुनमा जन्मियो तिलगङ्गा आँखा केन्द्र, जुन अस्पताल अहिले मानव संसाधन तालिम केन्द्र बनेको छ। उनले धेरै विकासोन्मुख देशहरूमा गएर आफ्नो सेवा दिएका छन्। उत्तर कोरियामा उनले गरेको काम नेसनल जियोग्राफीले एउटा वृत्तचित्रको रूपमा प्रसारण गरेको थियो।